नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईहरुलाई विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने देशमा घट्ने विभिन्न घटनाहरूलाई पनि नेपाल ताजामा पस्किरहेका हुन्छौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू सही र सत्य लागिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री आँचल शर्माले बनाउन लागेको फिल्मको बारेमा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। नाइन नभन्नु ल चारबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी अभिनेत्री हुन् आँचल शर्मा। उनको डेब्यू फिल्म नै बक्स अफिसमा सुपरहिट साबित भएको थियो। यो फिल्म पछि नै अभिनेत्री आँचल शर्मा नेपाली फिल्मकी डिमान्डेड अभिनेत्री बनेकी थिइन्। राम्रो अभिनय गर्न सक्ने खुबी भएकी आँचलको सुन्दरताको पनि निकै धेरै चर्चा हुने गरेको छ र उनको प्रेम जीवनको पनि लामो समय चर्चा भयो। अभिनेता पल्सासँग उनको लामो समय नाम जोडियो तर उनीहरूले कहिले प्रेम सम्बन्ध भने स्वीकार गरेनन्। आफूहरू मिल्ने साथी रहेको भन्दै उनीहरूले रेडिमेड जवाब सधैँ नै फर्काइरहे। अभिनेता पल्सासँग प्रेम सम्बन्ध रहेको भन्ने चर्चा चलिरहँदा उनले 2 वर्ष अगाडि आफू डाक्टर उदीप श्रेष्ठको प्रेममा रहेको भनेर सार्वजनिक गरेकी थिइन्। यसपछि पल्साका फ्यान आँचल शर्मासँग रुष्ट भएका थिए र पल्साका फ्यानहरूले आँचल शर्मालाई गाली गलौज समेत गरेका थिए। तर अभिनेता पल्साले आँचल शर्मासँग आफ्नो प्रेम सम्बन्ध नरहेको भन्दै आफ्ना प्रशंसकहरूलाई आँचल शर्मालाई गाली नगर्न आग्रह गरेपछि आँचल शर्मामाथि पल्साका फ्यानहरूले गाली गलौज गर्न बन्द गरेका थिए। गत वर्ष अभिनेत्री आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग धुमधामका साथ विवाह गरेकी थिइन्। उनीहरूको विवाहले पनि लामो समय फिल्मवृत्तता थियो। उनीहरूले विवाहका लागि रोजेको होटल, उनीहरूले रिसेप्सन पार्टीका लागि रोजेको होटल र उनीहरूले रिसेप्सन पार्टीमा हेलिकप्टर अवतरण र अभिनेत्री आँचल शर्माले लगाएको लेहेङ्गा र गरगहनाले पनि फिल्मवृत्त राम्रै तातेको थियो। अभिनेत्री आँचल शर्माले रिसेप्सन पार्टीको दिन मात्र 16 लाखभन्दा बढीको गहना लगाएकी थिइन् भने लाखौँ पर्ने लेहेङ्गा लगाएकी थिइन्। त्यस्तै नेपालको सबैभन्दा महँगो 5 तारा होटल हायातमा उनीहरूले रिसेप्सन पार्टी दिएका थिए। होटल हायातमा मात्र रिसेप्सन पार्टीका लागि उनीहरूले 1 करोडभन्दा बढी खर्च गरेको चर्चा पनि फिल्मवृत्तमा चलेको थियो भने उनीहरूको विवाहका लागि मात्र 1.5 करोडभन्दा बढी खर्च भएको चर्चा पनि चलेको थियो। यद्यपि उनीहरूले विवाह र रिसेप्सन पार्टीमा कति खर्च भएको थियो त्यो भने खुलाएका छैनन्। तर अभिनेत्री आँचल शर्मा र उदीप श्रेष्ठको विवाह नेपालको सबैभन्दा महँगो विवाह भन्ने गरिएको छ। सम्भवतः नेपाली अभिनेत्री वा अभिनेताको यति महँगो विवाह भएको थिएन। आँचल शर्माको विवाह महँगो हुनुमा उनका श्रीमान धनाढ्य रहेको भन्ने खालका चर्चाहरू पनि फिल्मवृत्तमा नचलेका होइनन्। अभिनेत्री आँचल शर्माका श्रीमान उदीप श्रेष्ठ निकै धनाढ्य छन्। उदीप श्रेष्ठले करोडौंको लगानीमा काठमाडौँमा ठूलो क्लिनिक खोलेका छन् भने चितवनमा 3-4 वटा कलेज नै छ। नेपाल ताजालाई गोप्य स्रोतले दिएको जानकारी अनुसार उदीप श्रेष्ठको पुर्ख्यौली घरबाट मात्र मासिक भाडा 60-70 लाख रुपियाँ आउने गरेको छ। तर यसमा कति सत्यता छ त्यो भने उदीप श्रेष्ठ नै जान्दछन्। अभिनेत्री आँचल शर्माले उदीप श्रेष्ठको सम्पत्ति हेरेर नै विवाह गरेको भन्ने खालका चर्चाहरू पनि नचलेका होइनन्। तर अभिनेत्री आँचल शर्माले यसलाई गलत भन्दै आइरहेकी छन्। आफूले सम्पत्ति हेरेर नभई मन हेरेर उदीप श्रेष्ठसँग विवाह गरेको अभिनेत्री आँचल शर्माले बताउँदै आएकी छन्। विवाहपछि अभिनेत्री आँचल शर्मा र उदीप श्रेष्ठको प्रेम झनै झाङ्गिएको छ। उनीहरूले दैनिक रूपमा सामाजिक सञ्जालमा एकअर्कासँग खिचेका रोमान्टिक तस्विरहरू पोस्ट गरिरहेका हुन्छन्। यसबाट पनि थाहा हुन्छ अभिनेत्री आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको विवाहपछि झनै प्रेम झाङ्गिएको छ र उनीहरूले विवाहपछि एकअर्कालाई झनै केयर गर्न थालेका छन्। यसैबीच अभिनेत्री आँचल शर्माले फिल्म बनाउन लागेको चर्चाले केही दिन यता फिल्मभित्र तातेको छ। उनले श्रीमानको लगानीमा ठूलो लगानीमा फिल्म बनाउन लागेको भन्ने चर्चा यति बेला फिल्मवृत्तमा छ। फिल्म निर्माण होमिनेमा अभिनेत्री आँचल शर्मा पहिलो नम्बरमा भने पर्दिनन्। पछिल्लो समय नेपाली कलाकारहरूको फिल्म निर्माणमा आकर्षण बढ्दै गएको पाइन्छ। भुवन केसी, आर्यन सिग्देल, रेखा थापा, केकी अधिकारी, ऋचा शर्मा, करिश्मा मानन्दर लगायत धेरैले फिल्म निर्माण गरिसकेका छन्। अब यसमा अभिनेत्री आँचल शर्मा पनि थपिँदैछिन्। अहिले उनी फिल्म निर्माणको तयारीमा
पूर्ण रूपमा जुटेकी छन्। उनले फिल्म निर्देशनको जिम्मेवारी भने लिलीबिली फिल्म निर्देशक मिलन साम्सलाई सुम्पिएकी छन्। मिलन साम्सले पनि आचल शर्माको फिल्म निर्देशन गर्नका लागि सहमति जनाइसकेका छन्। यद्यपि उनीहरू बीच कागजी सम्झौता भने भएको छैन। आचार्यले बनाउन लागेको फिल्मबाट निर्देशकको प्रस्ताव आएको कुरा मिलनले सहर्ष स्वीकार गरेका छन्। उनले नेपाल ताजासँगको फोन वार्तामा भनेका छन्, त्यो कारणले गर्दाखेरि अब बेकारमा अब यता पनि फिल्म खेलाएछ अन्त आफ्नो फिल्म पनि त्यो त्यसरी डिजल्ट होइन अनि उनीहरूले कसरी समय लाग्ला अनि त्यो आतलाई नै लिएर फिल्म बनाउँदै हुन्छ भने फिल्म जाने के होइन मैले गर्ने एउटा प्रोजेक्टमा त हात कन्फर्मै हुन्छ भन्नाले तिनवटा प्रोजेक्ट मध्येमा तिनवटा प्रोजेक्ट मध्येमा एउटा कुरा एउटामा हात हुन्छ अहिले अहिले अब यो फिल्मको लागि हुन्छ अहिले मिलन चाम्सको पाइपलाइनमा तीनवटा फिल्म छन्। यसकारण पनि उनी अभिनेत्री आचल शर्माको फिल्म तत्काल गर्ने सोचमा छैनन्। त्यसैले आचल शर्माको फिल्म केही समय पछाडि हुने मिलन चाम्सले बताएका छन्। फिल्ममा अभिनेताको रूपमा प्रदीप फड्कालाई अफर गरिएको भन्ने चर्चा पनि चलेको छ। यसबारेमा पनि नेपाल ताजासँगको फोन वार्तामा मिलन चाम्सले भनेका छन्, आचार्यले त्यो प्रस्ताव राखेर चाहिँ तपाईँले चाहिँ उसले पनि हिरोको रूपमा चाहिँ प्रदीप रहनुपर्छ भनेर भन्दाखेरि तपाईँ पनि पोजिटिभ भएको र तपाईँहरू बिच प्रदीपसँग पनि कुरा भइसकेको भन्ने पनि सुनेको थिएँ मैले। हाम्रो पहिलेदेखिको यो आजको युगको कुरा होइन, निकै अगाडि देखेको कुरा हो। प्रदीपसँग यो नयाँ फिल्म गर्ने भनेर कुरा राखेको होइन, आजको आफ्नै फिल्मको लागि भनेर चाहिँ होइन, डिफ्रेन्ट फिल्मको। अनि पछि चाहिँ के हो भनेदेखिलाई अब प्रदीप पनि फिल्म प्रदीपसँग गरौँ कि भन्ने एउटा समय त्यो थियो, त्यो फिल्महरू दुइटै एउटा छ। अनि मेरो पनि त्यो कामिङको एउटा फिल्म तिमीले खास लगातार मैले गर्नु पर्छ नि, अब सबै प्रायोरिटी नै एउटा मात्रै म प्रड्युसर दुइटा दुइटा म आउँछु अनि सबैलाई प्रायोरिटी लिस्टमै लागेको छ। मैले किनभने अब त्यो छोडेर फेरि अब मतलब अब के प्रदीप पनि अहिले बिजी छ, अब फेरि उसै नै लिएर गर्ने भन्ने अब फेरि एउटा टाइममा त्यो चलाएको साथी पनि ठिकै छ पछि पछि गरौँला हामी भन्ने भएको हो। तर अब आतङ्कै लागि भनेर चाहिँ अब अहिलेसम्म अब त्यही भनेको तय कुरा भएकोमा लागु होइन, भएको आतङ्कहरूले फिल्म गर्ने नै हो पछि फ्युचरमा उनीहरूले गर्छ। तर अब हिरो यो राख्ने त्यो राख्ने भनेर निर्देशक मिलन चाम्स र अभिनेत्री आचल शर्माले केही म्युजिक भिडियोमा काम गरिसकेका छन्। मिलन चाम्सको निर्देशनमा अभिनेत्री आचल शर्माले केही म्युजिक भिडियोमा काम गरिसकेकी छन्। म्युजिक भिडियोमा सहकारी भएपछि मिलन चाम्स र आचल शर्माको सम्बन्ध निकै सुमधुर भएको छ। गएको महिना आचल शर्मा दाम्पतिले मिलनको घरमा डिनर समेत गरेका थिए। केही दिन अगाडि मात्र पनि आचल दाम्पतिले मिलनको घरमा पुनः डिनर गरेका थिए। उक्त डिनरमा अभिनेता आर्यन सिग्देल पनि पुगेका थिए। आचल शर्मा दाम्पत्यसँग डिनर गर्नका लागि अभिनेता आर्यन सिग्देल मिलन चाम्सको निवास पुगेपछि फिल्मभित्रमा के पनि चर्चा चलिरहेको छ भने अभिनेता प्रदीप फड्काले फिल्म नखेल्ने भएपछि अभिनेताको अफर आर्यन सिग्देललाई गरिएको भन्ने चर्चा पनि चलिरहेको छ। यद्यपि यसबारेमा मिलन चाम्स र अभिनेत्री आचल शर्माले कुनै प्रकारका जानकारी भने दिएका छैनन्। तर केही समय अगाडि अभिनेत्री आचल शर्माले आफूले निर्माण गर्ने फिल्ममा पहिलो प्रस्ताव अभिनेता पल शाहलाई हुने बताएकी थिइन्। तर नेपाल ताजालाई विश्वसनीय स्रोतले दिएको जानकारी अनुसार अभिनेत्री आचल शर्माले अहिलेसम्म अभिनेता पल शाहलाई भने फिल्म अफर गरेकी छैनन्। अभिनेत्री आचल शर्माले विवाह गर्नुभन्दा अगाडि आचल र पल शाहको सम्बन्ध बिग्रिएको चर्चा चलेको थियो। अभिनेत्री आचल शर्माको रिसेप्सन पार्टीमा निम्तो हुँदाहुँदै पनि अभिनेता पल शाह नपुग्नुले पनि उनीहरूको सम्बन्ध बिग्रिएको भन्ने चर्चामा थप मलजल मिलेको छ। अभिनेत्री आचल शर्माको रिसेप्सन पार्टीको दिन अभिनेता पल शाह अभिनेत्री पूजा शर्माको साथमा मुक्तिनाथ दर्शनमा निस्किएका थिए। पछि अभिनेत्री आचल शर्माको रिसेप्सन पार्टीमा आफू सहभागी हुन नपाएकोमा अभिनेत्री आचल शर्मासँग माफी पनि अभिनेता पल शाहले मागेका थिए। र अभिनेत्री आचल शर्माले पनि काम विशेषले आफ्नो रिसेप्सन पार्टीमा पल शाह आउन नसकेको हुन सक्ने बताउँदै आफूले निर्माण गर्ने फिल्ममा पल शाहलाई नै पहिलो अफर गर्ने बताएकी थिइन्। तर अभिनेता पल शाहलाई भने अभिनेत्री आचल शर्माले फिल्म अफर नगरेको भन्ने
चर्चा यति बेला चलिरहेको छ। उनले पहिलो प्रस्ताव अभिनेता प्रदीप फड्कालाई राखेको, तर अभिनेता प्रदीप फड्काको पाइदरमा केही फिल्म भएका कारण अभिनेता प्रदीप फड्का तत्काल अभिनेत्री आशा शर्माको फिल्म गर्न तयार नभएको कारण उनले अभिनेता आर्यन सिग्देललाई अभिनेताको अफर गरेको भन्ने चर्चाले यति बेला फिल्मभित्र तातिरहेको छ। अभिनेत्री आशा शर्मा निर्माती रहने फिल्ममा उनका श्रीमान उदीप श्रेष्ठले ठूलो लगानी गर्ने भन्ने बुझिएको छ, तर लगानी कति हुनेछ भन्ने त्यो भने खुलेको छैन। अब अभिनेत्री आशा शर्माले बनाउने फिल्ममा अभिनेताको रूपमा प्रदीप फड्का, पल्सा वा आर्यन सिग्देल मध्ये को हुनेछन् त्यो भने हेर्न निकै रोचक हुने देखिन्छ। तपाईँहरू अभिनेत्री आशा शर्माले बनाउन लागेको फिल्ममा कुन अभिनेतालाई हेर्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।